मैले धेरै मान्छेहरूसँग परामर्श गर्दैछु, अहिले पनि गरिरहेको छु, जिल्ला जिल्ला गाउँ गाउँमा उनीहरू भन्छन् होइन डाक्टर साहब तपाईँ नै उठ्नु पऱ्यो भनेर भन्छन्। म भन्छु होइन, रामचन्द्र दाई हुनुहुन्छ, सिटोलाजी हुनुहुन्छ, प्रकाशमान सिंह छन्, धेरै छन् नि यतातिर, सबै उठेर त भएन नि। मैले तपाईँलाई भने एउटै हाम्रो लक्ष्य के हुनु पऱ्यो भने हामी सबै मिलेर एकजनालाई उठाउनु पऱ्यो, त्यसमा हामीले वार्ता गर्नु पऱ्यो, आपसमा वार्ता गरिसकेपछि अनि हामी एउटा ठाउँमा पुग्न सक्छौँ, होला ठिक छ एकजनालाई हामी दिने भनेर। मलाई सोध्नुहुन्छ व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने शेरबाजीलाई हराउने अगर कोही व्यक्ति छ त्यो म नै हो, रामचन्द्र दाईले पनि सक्नु, अरू जो पनि कसैले पनि सक्दैन, यो म ग्यारेन्टीका साथ म तपाईँहरूलाई आज भन्न चाहन्छु, म बाहेक शेरबाजीलाई हराउने व्यक्ति छैन। पार्टीलाई एक बनाउने अहिले धेरै गुट उपगुटहरू छन्, गुट र उपगुट हुनु स्वाभाविक हो महाधिवेशनको लागि, तर महाधिवेशन सकिने बित्तिकै पार्टीलाई एक बनाउनु पऱ्यो, जुन शेरबाजीले गर्नु भएन। आजको मितिमा पनि उहाँ मेरो मान्छे र तेरो मान्छे भन्नुहुन्छ, उहाँ त पार्टी सभापति हो, सबै उहाँको मान्छे हुन्,